नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी अहिले छौँ अनलाइन लाइभ प्रोग्राममा छौँ र हामी लाइभ प्रोग्राममा तपाईँहरू समक्ष डिफ्रेन्ट डिजिजको बारेमा र अहिले विश्वभरि फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसलाई सम्बन्धित भएर कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामी यही विश्वभरि फैलिएको अत्याधिक रूपमा बढिरहेको र अहिलेको अवस्थामा लकडाउन पनि खुलिसकेको छ, तर कोरोना भाइरस भने समाप्त भइसकेको छैन। कोरोना भाइरसले अझै के कस्ता समस्याहरू निम्त्याउन सक्छन् त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यसका साथसाथै हामी सर्जन डाक्टरको भूमिका यो अवस्थामा कस्तो छ, सर्जरीमा कस्तो कस्तो भूमिका हुन्छ र कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा कस्तो सर्जरीहरू गर्ने, कस्तो सर्जरीहरूलाई हामीले वेट गर्न सक्छौँ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र म छु तपाईहरूको साथी निर्मला र हामीसँग आज हुनुहुन्छ गण्डकी मेडिकल कलेजदेखि डाक्टर भोजराज न्यौपाने। उहाँ हुनुहुन्छ जनरल ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, कोरोनाको एकदमै ठुलो महामारीमा अब त लामो समयपछि लकडाउन पनि खुलिसकेको छ। पछिल्लो समय गण्डकी हस्पिटलतिर अर्थात् पोखराको हालखबर कस्तो छ डाक्टर साहब? हजुर, पोखरामा अब कोभिड इन्फेक्सनको बारेमा त अब खबरहरू आइरहेकै छन्, सबैलाई एक खालको जानकारी छ। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले पनि बेला बेलामा प्रत्येक दिन रिपोर्ट गरिहाल्नुहुन्छ केसहरूको बारेमा कस्तो छ भन्ने। अब मैले कुरा गर्दाखेरि एज अ सर्जिकल डाक्टर मेडिकल कलेज र प्राइभेट हस्पिटल दुईटैमा काम गर्छु। त्यहाँ काम गर्दाखेरि भोगेका र महसुस गरेका कुराहरूको बारेमा छलफल गर्न मनसिब हुन्छ होला। अब यसमा चाहिँ हामीले चाहिँ अब जहिले चैत 11 देखि लकडाउन सुरु भयो, त्योभन्दा पहिला नै कोभिड इन्फेक्सन अब चीनबाट सुरु भएर संसारका अरू देशहरूमा पनि फैलियो भन्ने थाहा पाएपछि सरकारले लकडाउन गर्नभन्दा पहिला नै अब डाक्टर एउटा रोगसँग जुझ्ने, रोगसँग बिरामीहरूसँग उपचारको काममा सामेल हुनुपर्ने पेसा भएको हुनाले सबै डाक्टरहरूले नै के विचार गर्छन्, ओ त्यो यता आयो भने के हुन्छ र मसँग नै त्यस्तो बिरामीहरू आयो भने के हुन्छ होला भनेर विचार त गरिहाल्छन् नै। अब त्यो हामीले लकडाउनको सुरुभन्दा पहिला नै सबै नै डाक्टरले त्यसरी विचार गरेका हुन्छन्। कसैले धेरै गर्लान्, कसैले थोरै गर्लान्। अब हामीले पनि त्यसरी विचार गऱ्यौँ र आफ्नो होसियारी के गर्दा हुन्छ। अब एउटा नर्मली डाक्टरले गर्नुपर्ने चिकित्सक भएर बिरामीको उपचारमा एउटा सफाइको कुराले, किटाणुको हिसाबले विचार गर्दाखेरिको सफाइ, माटो फोहोरको कुराको एउटा सफाइ भयो, हेर्दाखेरि देख्ने सफाइ एउटा भयो। हामीले किटाणु रहित वातावरणमा काम गर्ने बिरामी अथवा औषधि अथवा उपकारहरू, औजारहरू, उपचारका सामानहरूको निर्मलीकरण गर्ने भन्छौँ हामी। त्यस्तोहरू कुरा त पहिलेदेखि नै भइरहेकै कुरा हो। यसमा एक्स्ट्रा गर्नुपर्ने कुराहरूको बारेमा हामीले विचार गर्दै थियौँ। अब लकडाउन भएपछि त व्यापक भइहाल्यो। अब अहिले बिचमा लकडाउनको यो झन्डै 4 महिनाको अवधिमा त अब सबै नियमित हुने कामहरू रोकिए। सुरुका हाफमा त पुरै रोकियो र इमर्जेन्सी कुराहरू मात्रै भए, जुन नभइकन नहुने, त्यो जुनको उपचार गर्दाखेरि बिरामीको ज्यान जोखिममा जाने खालका उपचारहरू भए। अरू पुर्न मिल्ने खालका उपचारहरू पुर्ने स्थिति भयो। कसैले घरैबाट पनि सरसल्लाह लिए, फोनबाट छलफल गरेर कुराकानी गरेर गर्नु मिल्ने खालको उपचारहरू फोनबाट गरे र भेटेर गर्नुपर्ने कुराहरू भेटेर गरे। तर अपरेसनको हिसाबले विचार गर्दाखेरि हामीले इमर्जेन्सी अपरेसनहरू गऱ्यौँ र न इमर्जेन्सी अपरेसन, इलेक्टिभ भन्छौँ हामी डाक्टरी हिसाबमा, ती अपरेसनहरूलाई हामीले रोक्यौँ। र जेठको, मलाई ठ्याक्कै डेट थाहा भएन, जेठको दोस्रो हप्तातिरदेखि फेरि अलिकति इलेक्टिभ अपरेसनहरू पनि गर्न मिल्ने भन्ने सरकारी निर्देशन अनुसारले, र ती इलेक्टिभ अपरेसन गर्नको लागि त्यो अपरेसन गर्ने बिरामीमा किटाणु छैन, कोभिड पोजिटिभ छैन भन्ने खालको पक्का गरेर गर्नु भन्ने निर्देशन अनुसारले हामी त्यसरी जारी राखेका छौँ। र अब इमर्जेन्सीमा र हामीले सबै हस्पिटलमा फिभर क्लिनिक भनेर राखेका छौँ। ज्वरो आएर शङ्का लागेका बिरामीहरू सुरुमा त्यहाँ जानुहुन्छ। त्यहाँ गएपछि उहाँहरूले त्यो अनुसारको जाँचहरू, कुराकानी सोध्नुहुन्छ, बिरामी जाँच्नुहुन्छ र चाहियो
चाहियो भने स्वाबको टेस्ट पनि गर्नुहुन्छ। अब नचाहिने खालको अरू रोगले पनि त ज्वरो आउँछ नि, त्यस्तो खालको उहाँले महसुस गर्नु भने सम्बन्धित डाक्टरलाई पठाउनुहुन्छ। डाक्टरले उचित आफ्नो सुरक्षा, बिरामीको सुरक्षा, बिरामी कुरुवाको सुरक्षाको व्यवस्था मिलाएर जाँचहरू गर्छन्। एक खालको अब पछिल्लो यो असार महिनाको भरि र साउन महिना यति दिन भएमा चाहिँ एक खालको नियर नर्मलको वातावरण छ अस्पतालमा। यदि बिरामीहरू आयो भने हामीले आफ्नो प्रोटेक्सन, बिरामीको प्रोटेक्सन र अरू भिजिटरहरूको प्रोटेक्सनलाई ख्याल गरेर अब त्यही सेफ डिस्टेन्स, मास्क लगाउने, सेनिटाइजर, साबुन पानीले हात धुने, हस्पिटलभित्र छिर्ने बित्तिकै सेनिटाइजरहरू छ, धारा बाहिरै बनाइदिएको छ, नयाँ साबुनहरूको व्यवस्था गरेको छ, उनीहरूले हात धोएर आउँछन्, सेनिटाइजर युज गर्छन्, अनि सेफ डिस्टेन्स लगाउँछन्, मास्क नलगाइकन आउने, नजानिकन अथवा जानी पनि कोही कोही अलिकति त्यस्तै बानी भएका हुन्छन्, उहाँहरूलाई हामीले उत्प्रेरणा गर्छौँ कि तपाईँहरू मास्क लगाउनुहोस्, तपाईँको लागि पनि र बिरामीको लागि, अरूको लागि पनि, र डाक्टरको नर्सको लागि पनि सुरक्षाको लागि लगाउनु जरुरी छ भनेर भन्छौँ। त्यो हिसाबले हामीले अब नियर नर्मल टाइपको नै अब भएको छ। अब बिरामीहरू यातायातको कारणले अथवा अरू कारणले आउन नसकेको हुनाले चाहिँ अब कम भएको, नआउनु भएको र उपचारमा बाधा पुगेको कुरा चाहिँ एउटा ठाउँमा छ। हाम्रो हिसाबले चाहिँ हामीले नियर नर्मल काम सुरु गरेका छौँ। ओके डाक्टर साहब, अब अलिकति लकडाउन खुलिसकेको अवस्था छ, पछिल्लो समय लकडाउन थियो, मानिसहरू घर घरमै थिए, अब सामाजिक दूरी भन्ने अलिकति कायम भएको थियो, मान्छेको भिडभाड कम थियो। तर अब लकडाउन खुलिसकेपछि यातायातदेखि सम्पूर्ण कुराहरू चाहिँ सुचारू भइसक्दाखेरि मानिसको भिड पनि बढ्न थालिसकेको छ। अबका दिनहरूमा मानिसहरूले कस्ता खालका समस्या खेप्नु पर्ने हो? कोरोना त समाप्ति भएको छैन, लकडाउन मात्र समाप्ति भयो, यो विषयमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? हजुर, अब यो एउटा चाहिँ कोरोनाको समस्या, अब कोरोना नहुँदाखेरि पनि मान्छेका समस्या त थिए नि, होइन, दैनिकी समस्या, होइन, अब कसैलाई आर्थिक समस्या, कसैलाई अरू सामाजिक समस्या, कसैलाई पढाइ लेखेका समस्या, कसैलाई व्यापारका नाफा धन आर्जन गर्नुपर्ने समस्या, विभिन्न समस्या, त्यो पहिला भइरहेको समस्या त अहिले झन् बढी छन् नि। स्कुलहरू बन्द भएका छन्, अफिसहरूमा जान आउन सजिलो छैन, होइन। अब कृषिको पेसा पनि अब विभिन्न कारणले स्लो छ, होइन, मान्छेले काम गर्ने मान्छेहरू नपाउने अथवा आफैले पनि काम गर्न सहज तरिकाले जान आउन नसक्ने वातावरण छ। अब ती समस्याहरू एउटा भयो। अब लकडाउन, कोरोनाको समस्या अर्को भयो। कोरोनाको समस्या कम गर्नको लागि सरकारले र अब प्रदेश सरकारले, लोकल सरकारले अथवा संस्थाहरूले, अस्पतालहरूले, विभिन्न संस्थाहरूले त्यसमा उत्प्रेरणा गरिरहेका छन् कि यसरी गऱ्यो भने कोरोनाको समस्या कम हुन्छ भनेर। तर अरू समस्या त त्यसले समाधान गर्न सक्दैन। अब सरकारले त्यही विचार गरेर होला कि मान्छेहरूको जिन्दगीको अर्को पाटो पनि त छ नि, रोग कोरोना लाग्ने नलाग्ने एउटा ठाउँमा छ, खान पनि पर्यो, होइन, आफ्नो सबै कुराहरू व्यवस्था मिलाउनु पर्यो भनेर खोलेको होला। त्यसको मतलब कोरोना स्वाट घटेको पनि छैन। अब लकडाउन सुरु हुने बेलामा हाम्रो एउटा दुईवटा बिरामी थिए, होइन, एउटा थिए काठमाडौँमा, अनि ती पनि सन्चो भएर घर गइसकेका थिए। अर्को यता बागलुङकै कताको चाहिँ एकजना भयो, त्यतिखेरदेखि सुरु भयो। तर अहिले त अब कति 100जना भइसके, होइन। अब कतिजना त 43 जना थियो आजको डाटामा को कोरोनासँग सम्बन्धित, कोरोनाकै कारणले होला या अरू रोगले बित्नु भए पनि कोरोना पनि भएर गएको स्थिति छ। त्यस्तोमा त्यसको समस्या, फैलिने समस्या, रोगको रूप सजिलो त भएको होइन। खालि हामीले अरू समस्याहरूलाई पनि ध्यान दिन पर्दाखेरि लकडाउन खोलेको होला भन्ने ठान्छु म। सरकारको कुरा त्यस्तो होला, होइन। अरूले पनि कसैले खोल्ने भने, कसैले खोल्दैनन् भने त्यसमा चाहिँ वाद विवादको ठाउँ छ। तर म एज अ डाक्टरको, चिकित्सकको, बिरामीहरूको ख्याल गर्ने मान्छेको हिसाबले विचार गर्दाखेरि त्योको साथसाथमा मान्छेको जिन्दगीको अरू पाटो पनि छ, त्यसलाई पनि खुलाउनु पर्यो। तर अब यो खोल्नुको मतलब यो होइन कि कोरोनाबाट हामीलाई सहज वातावरण बनेको छ। कोरोनाको लकडाउन सुरु हुने बेलामा भन्दा त अहिले झन् व्यापक असहज स्थिति छ, किनभने बिरामी धेरै छन्, होइन। त्यो किटाणुहरू ओसार पसार हुने, यताबाट उता जाने सम्भावना बढी छ। र अब यो लकडाउन भइराख्दाखेरि चाहिँ त्यो अलिकति कम थियो समस्या, अलिकति। जुन लकडाउन खुलेपछि अब ट्रान्सपोर्टेसन, मान्छेको आवत जावत बढ्न थालेपछि त्यो
त्यो त भत्तै बढ्छ भन्ने मलाई नहोस् त्यस्तो, म फेल खाउँ, तर त्यस्तो सम्भावना छ। किनभने यो त सरुवा रोग हो, सासबाट सरुवा, मान्छेबाट सर्ने हो होइन। अब खानेकुराबाट सर्ने भए पनि खानेकुरा उताबाट आउँछ, यतातिर बिखादी खाने खाएर लाग्ने रोग भने जस्तो होला। त्यस्तो पनि होइन, मान्छेबाटै सर्ने। मान्छेको मुभमेन्ट भयो भने अब हाम्रो पनि फेरि आनी बानी कस्तो छ भने अब नियम पनि मेरो लागि होइन, अरूको लागि हो। त्यस कारणले मैले चाहिँ जे गरे नि हुन्छ, अरूले चाहिँ नियम मानिदिनुपर्छ मेरो लागि समेत, उसको लागि पनि मेरो लागि पनि उसले मानिदिनुपर्छ। मैले यो चाहिँ सबैको धारणा भएपछि त कसैले पनि मान्ने भएन। बस चढ्नु हामीले उदाहरण भन्यो, बसमा सिट जति मात्रै मान्छे चढ्नु भनेर 2-3 वर्ष पहिला एउटा नियम बनाएको थियो। तर कोही मान्छे न त्यो बसको ओनर, ड्राइभर र त्यसको अर्को कर्मचारीले त्यसो प्र्याक्टिस गर्न सहज ठाने, न प्यासेन्जर पनि सकेसम्म उठेर गइहाल्छ नि, यत्र वर्षसम्म गइरहेको थियो। अब त्यसरी त सुधार हुन्न। अब अहिले झन् ट्रान्सपोर्टेसनमा एउटा गाडीमा यतिजना चढ्ने, यतिभन्दा नचढ्ने, यति डिस्टेन्स गर्ने, अब त्यहाँ त कन्ट्याक्ट हुने सम्भावना त झन् व्यापक बढी भन्ने भयो। बढ्दैमा मान्छे धेरै पर्छन् भन्ने त होइन, तर जति बढ्यो सरुवा भयो, जति धेरै मान्छेमा गयो त्यति खतराजनक मान्छेहरू, अलिकति रिस्की मान्छे भन्छ नि अङ्ग्रेजीमा होइन, जसलाई अलिकति ज्यानको खतरा बढी छ। अरू रोगहरू छन्, मृगौलाका रोगी छन्, सुगरका रोगी छन्, मुटुका रोगी छन्, अथवा रगतका नसाका रोगी छन्, फोक्सोका रोगी छन्। उनीहरूलाई सर्यो भने ठिकै मान्छेले पनि रोग बोकेर गएर रोग नदेखिकन अर्कोलाई सारिदियो भने खतरा त उसलाई भयो। त्यस कारणले खतरा बढी छ। त्यस कारणले लकडाउनको बेलाको हाम्रो होसियारी केमा भने सुरक्षित दूरी, सेफ डिस्टेन्स भन्छन्, सेनिटाइजर, हातमा जुन अल्कोहल मिसिएको जुन लगाउने छ त्यो लगाउने, र साधारण साबुन पानीले, सबभन्दा बेस्ट त साबुन पानीले हात धुने, घरिघरि धुने होइन, केही छोइयो भने पनि धोइहाल्ने, त्यसमा झन्झट नमान्ने, अनि सेनिटाइजर छ भने त्यो चलाउने, र एउटा मास्क लगाउने। मास्क एकदम जरुरी छ। मास्क सफा लाउनुपर्छ र एकदम जरुरी छ। लाउने तरिका पनि त्यसको तरिकाहरू अब विभिन्न तरिकाले बताइराखेकै छ, मैले पनि बताउन सक्छु, तर त्यो सही तरिकाले लाउनु पर्यो। नाक देखाउने, मुख र चिउँडो छोप्ने, त्यसको कुनै अर्थ छैन। किन कीटाणु त नाकबाट सर्छ होइन, मुखबाट पनि सर्छ, चिउँडोबाट त सर्दैन। चिउँडो छोपेर त केही फाइदा भएन। अब यी जुन पहिला लकडाउनको बेलामा भनिएका होसियारीका कुराहरू छन्, तिनलाई एकदम अझ व्यापक रूपमा सबैले व्यापक रूपमा प्रयोगमा ल्याइरहेका मान्छेले झनै स्ट्रिक्टली कडाउका साथ, र जसले लगाएका थिएनन् उनीहरूले, र अझ 100मा 100% मान्छेले त्यो व्यवहारमा लागू गर्नुपर्छ। त्यसो गर्यो भने हाम्रो भलो हुन्छ, नत्र भने अलिकति खतरा बढी छ। खुलेको कारणले खतरा बढी छ सारांशमा भन्दाखेरि। हजुर डाक्टर साहब, अब हामी हजुर स्पेसल हाम्रो सर्जन, त्यसमा पनि ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ, यस विषयमा अलिकति सर्टकटमा थोरै जानकारी गराइदिनुहोस्। यो कस्तो खालको सर्जरी हो होइन, कसरी गरिन्छ, अलिकति थोरै जानकारी गराइदिनुहोस् न। ठिक छ, म जनरल सर्जन हो। अब सबै खालको अपरेसन गर्नुपर्छ होइन। अब सबै खालको अपरेसन भन्नाले साना माइनर अपरेसन, साना गिर्खा-गुर्खीहरू निकाल्नेदेखि अब मझौला खालको अपरेसन अथवा मेजर अपरेसन होइन। कुनै अपरेसन ठुला खालका बेहोस पारेर गर्ने अपरेसन हुन्छन्, कुनै ढाडमा सुई ल्याएर आधा ज्यानलाई लाटो पार्ने खालको हुन्छन्, कुनै चाहिँ अब काखीमा अथवा खुट्टाको माथिपट्टि लगाएर एउटा अङ्गलाई मात्रै लाटो पार्ने खालका हुन्छन्, कुनै चाहिँ लाटो पार्ने सुई लगाएर घाउको वरिपरि लगाएर सानो अपरेसन गरेर फाल्ने खालका हुन्छन्। अब यसमा चाहिँ बेहोस पारेर गर्ने खालका अपरेसनहरू गर्नुभन्दा पहिला बिरामीकै स्वास्थ्यलाई ध्यानमा पुर्याएर पनि कोभिड नेगेटिभ भएको हुन जरुरी छ होइन। त्यो हाम्रो सोसाइटीको, सर्जिकल सोसाइटीको हाम्रो निर्देशन पनि त्यस्तै छ विभिन्न मुलुकहरूमा, हाम्रोमा पनि अरू ठाउँमा पनि। किनभने फोक्सोमा रगतको नसाहरूमा त्यसले असर गर्छ। लक्षण देखिएको छैन भने पनि कमजोर भएको स्थितिमा अब बेहोस पार्ने बेला पनि कमजोर हो, अपरेसन गर्ने बेला पनि एक खालको एक्स्ट्रा थप कमजोरको स्थिति हो। अथवा त्यतिखेर बेहोस पार्दाखेरि सास नलीमा मिसिनको नली लगाएर सास फेराउने हुन्छ। अब त्यस्तो हुँदाखेरि त्यसले झन् घाँटीको इन्फेक्सन फोक्सोतिर जान्छ, विभिन्न भनौँ न। त्यस्तो हुँदाखेरि खतरा हुने हुनाले बिरामीको हितलाई ध्यानमा राखेर पनि त्यो गर्नै पर्छ। अब बिरामीलाई अरू खालको अपरेसन गर्नु पर्दाखेरि पनि उनको कारण यदि लक्षण नदेखिएको कोभिड पोजिटिभ स्थिति रहेछ भने, अब लामो सास फेर्दा, खोक्दा, हाच्छिउँ गर्दा अथवा नर्मल सास फेर्दाखेरि पनि नजिकै आयो भने
अरू नजिकै उपचारमा संलग्न हुने परिचारिका, नर्सहरू, डाक्टरहरू, चिकित्सकहरू अथवा हाम्रो अरू सहयोगीहरू हुन्छन्, उनीहरूलाई पनि त सर्न सक्छ। त्यस कारणले सबैको लागि बचत गर्नको लागि, जतन गर्नको लागि, रोग नसरोस् भन्नको लागि अब बिरामीहरू त्यो नभएको स्थितिमा हुनु जरुरी छ हैन। तर अब बेहोस पारेर गर्नेहरूमा चाहिँ स्ट्रिक्टली कोभिड पिसिआर टेस्ट, रियल टाइम पिसिआर टेस्ट नेगेटिभ भएको हुनुपर्छ। अहिलेको प्र्याक्टिसमा हाम्रो त्यस्तै छ, सरकारको निर्देशन पनि त्यस्तै छ, सोसाइटीको निर्देशन पनि हाम्रो प्रोफेसनल सोसाइटीको निर्देशन पनि त्यस्तै छ। त्यस कारणले अपरेसन चाहिँ भइरहेकै छन्। इमर्जेन्सी अपरेसन चाहिँ हामीले त्यो टेस्टको रिपोर्ट कुरिन्जेलमा समय लाग्ने हुनाले हुन त 2-4 घन्टामै पनि रिपोर्टहरू आउन सक्छन्, तर त्यो हुनलाई चाहिँ सर्टकट बाटो जानु पर्यो। सबै बिरामीमा त्यो बाटो गएर सम्भव छैन, व्यावहारिक छैन। त्यस कारणले केही समय कुर्नुपर्छ। त्यो कुरिन्जेलमा रोगकै कारणले बिरामीको ज्यान जोखिममा जाने, मानव आन्द्रामा पाल परेको कारणले अब त्यो कुरिराख्नु पनि सक्दैन, एपेन्डिसाइटिस भयो, फुट्न सक्ने स्थिति पनि हुन सक्छ हैन। अब चोटपटक लाग्यो, भाँचियो, रगतको नसा चोट लाग्यो, फोक्सोमा तकलिफ भयो, हावा बाहिर निस्केर त्यहाँ श्वासको नै गाह्रो भयो, विभिन्न खालको त्यस्तो भयो भने इमर्जेन्सी अपरेसन गर्ने, उनको कोभिडको टेस्ट पनि गर्ने, पोजिटिभ आएछ भने एक्सपोजर भएका मान्छेहरू फेरि सेफ्टी जुन हामीले बताएका छन्, सरकारले बताएका छन् त्यो अनुसारको फलोअप गर्ने, क्वारेन्टाइनमा बस्ने अलि दिनसम्म, फेरि नेगेटिभ आएपछि काममा फर्कने, पोजिटिभ आयो भने फेरि त्यसको छलफल गर्नु पर्यो, उपचारको सिलसिलामा जानु पर्यो। रोग लक्षण देखियो भने उपचार गर्नु पर्यो, देखिएन भने आइसोलेसनमा बस्नु पर्यो हैन। त्यो चाहिँ त्यो स्टेपहरू छँदैछ। त्यसरी गरिरहेका छौँ। इलेक्टिभ अपरेसन भन्छ। इलेक्टिभ भनेको कुर्न मिल्ने खालको अपरेसन। मानव समस्या नपरेको हर्निया भनेको एउटा आन्द्रा बाहिर निस्कने एउटा हुन्छ, जस्तै कसैको नाइटमा पुट्ट बाहिर आउँछ नि, त्यस्तै जस्तो शरीरको अरू अङ्गमा नि हुन्छ, काँचमा बढी हुन्छ, त्यस्तो खालकोहरूलाई अरू खालकोलाई यसलाई यसो गर्नु हैन, त्यो बाहिर आउन नदिनु, ढक्का त्यहाँ अलिकति भित्र पठाइराख्नु, अलिकति गाह्रो काम नगर्नु भनेर एउटा रोग अनुसारको स्वास्थ्य शिक्षा दिएर पठाउँछौँ र सकेसम्म कुर्न मिलेसम्म कुरुन् भन्ने धारणा हुन्छ। त्यस्तै अब अर्को भनौँ, मैले धेरै गरिराख्ने अपरेसन मध्येकोमा पित्तथैलीको अपरेसन, ल्याप्रोस्कोपिक पनि हुन्छ, ओपन गरेर पनि हुन्छ। ओपन त आजकल धेरै गर्दैनन्, ल्याप्रोस्कोपिक गर्छन्। अब पित्तथैलीको पत्थरको लक्षण छैन भने तपाईँ अब यो कोभिडको चक्कर अलिकति समाधान भएपछि अथवा यसको खतरा कम भएपछि आउनु होला। अहिले चाहिँ यसो खानु, चिल्लो कुराहरू कम खानु, दुख्यो भने छिटो आउनु, उपचार गर्न मिलिहाल्छ। त्यस कारणले यसो गर्नु भनेर पठाइएको हुन्छ। कुर्न मिल्ने र कुर्न नमिल्ने खालका रोगको लागि अपरेसन चाहिँ हामीले त्यसरी क्याटेगोराइज गरेका छौँ। तर पनि अब अपरेसन गर्दाखेरि, जुनसुकै खालको अपरेसन गर्दाखेरि पनि टेस्ट गरेर नेगेटिभ आयो भने नेगेटिभ छ भनेर उपचार हुने भयो। टेस्ट गर्न भ्याएको छैन अथवा टेस्ट गरेको छ, रिपोर्ट आएको छैन भने ती चाहिँ पोजिटिभ छन् होला भन्ने हिसाबले हामीले व्यवहार गर्छौँ। व्यवहार भनेको भेला गर्ने व्यवहार होइन, उपचारको उचित त्यो सुरक्षाको उपायहरू अपनाएर उपचारमा अगाडि बढ्छौँ। हजुर, उचित जुन एउटा मेथड भन्नुभयो, अलिकति यसमा नि जानकारी गराइदिनु। कुनै पेसेन्ट चाहिँ अब रिपोर्ट आएको छैन, रिपोर्ट वेट गरिरहनु भएको छ, शङ्कास्पद हुनुहुन्छ भने कस्ता खालका सावधानीहरू अपनाएर तपाईँहरूले सेवा दिनुहुन्छ डाक्टर साहब? कस्ता खालका सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। हजुर, अब इमर्जेन्सीमा त हामी बिरामी आउनुहुन्छ, बिरामीको अब हामीले जाँच्ने मान्छेहरूले हरदम अब डाक्टरी कपडाहरू त लगाएकै हुन्छन्। डाक्टरी कपडा भनेको सेतो कोट, अब त्यो भित्र लगाउने कपडाहरू, अनि त्यसपछि मास्क लगाउँछन्। म अहिले बिरामीको नजिकै छैन, त्यस कारणले मास्क लगाएको छैन। अनि फेस सिल्ड पनि प्लास्टिकको त्यो अगाडि ढाक्ने, आँखा समेत ढाक्ने, किनभने आँखामा पनि जान सक्छ भाइरस होइन, आँखा समेत ढाक्ने। अनि क्याप लगाउने हुन्छ होइन, कपालतिर पनि अब कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ। अनि मास्क पनि अब त्यो N95 नै लगाउनुपर्छ चिकित्सा कर्मीहरूले, किनभने त्यो मास्क भएर अब अर्को सर्जिकल मास्क भन्ने हुन्छ, पहिला लगाउने खालको होइन, अब आजकल नआउँछ। त्यसबाट चाहिँ साइडबाट नाकको र गालाको बिचबाट, साइडबाट, तलबाट पनि हावा छिर्न सक्छ। नजिकै सम्पर्कमा आयो भने हावामा आगो उड्दै नाकभित्र मुखभित्र गयो भने त सरिहाल्छ। त्यस कारणले सास फेर्दाखेरि त्यो मास्कको भएर सास बाहिर आउनु पर्यो। अनि चिकित्सकले अथवा नर्सले अथवा हस्पिटल स्वास्थ्यकर्मीले त्यो लगाउने मास्कबाट गएको सास मात्रै नाकभित्र फोक्सोभित्र जाने हुनु पर्यो, त्यस्तो खालको मास्क लगाउनु पर्यो। एउटा त्यो भयो।
अनि ज्यानको पनि हिस्साहरू ढाकिनु पर्यो होइन, देखिने खालको पनि भएन। किनभने केही कीटाणुहरू मानव कथम कदाचित कपडामा लागेछ भने त्यो कपडा हामी त्यहीँ छोडिदिन्छौँ र त्यसलाई अब उचित त्यसको उपचार गरेर, कपडाको उपचार गरेर अनि लगाउनु मिल्ने खालको हो कि नलगाउनु नमिल्ने खालको हो, त्यो अनुसारको गर्छौँ। अनि त्यसपछि अब बिरामीलाई सेनिटाइजर त धेरै जसोले पकेटमै लिएर हिँड्छौँ। अनि जहाँ जहाँ उपचार गर्ने ठाउँ छ इमर्जेन्सीमा पनि प्रत्येक त्यो काउन्टर भएको ठाउँमा त्यहाँ लगाउने, ढोका बाहिर पनि लगाउने होइन। अनि भित्र जाने लगाउने, बाहिर जाने लगाउने, बिरामी छुनुभन्दा पहिला नि लगाउने, छोइसकेपछि पनि लगाउने, फेरि अर्कोलाई छुनु पऱ्यो भने फेरि त्यसलाई छुनुभन्दा पहिला पनि लगाउने होइन। अब यो खालको प्रोटेक्सन गरेर बिरामी ट्रान्सपोर्ट गर्नेले पनि त्यसै अनुसारले गर्नु पऱ्यो। अनि बिरामीको खाटहरू पनि त्यो सुतेर गइसकेपछि त्यसलाई चाहिँ सेनिटाइजरले, जुन अल्कोहल बेस्ड सेनिटाइजर छ, जुन झोलहरू हुन्छ, हामीले हस्पिटलमा पनि बनाउन सक्छौँ। त्यो धेरै हस्पिटलहरूले बनाएका छन् होइन। त्यो जेल टाइपको हुँदैन, लिक्विड टाइपको हुन्छ, त्यसले पुस्ने। अनि पुछेपछि केही समय त्यसलाई उ गर्नु पऱ्यो होइन, सम्पर्कमा। अनि अब जो अलिकति शङ्कास्पद बिरामी छन्, शङ्कास्पद बिरामीहरू हुनुहुन्छ, ज्वरो भएका त्यस्तो खालका, त्यो उहाँहरू फिभर क्लिनिकमा जान्छ। फिभर क्लिनिकमा बस्नेहरू अचाकचा त्यो पिपिई भन्छ नि, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, त्यस्तो खालको लगाएर पुरै ढाकेर लगाएर बस्नु भएको हुन्छ। शङ्कास्पद, बढी शङ्कास्पद, किनभने शङ्का भएकोलाई त एक्स्ट्रा ख्याल गर्नु पऱ्यो अलिकति बढीसम्म। त्यसो भन्दा पनि शङ्का नभएका मान्छेबाट पनि सर्दैन भन्ने त होइन। अब त्यसपछि बिरामीलाई त्यहाँबाट टेस्टमा गर्न जाँदाखेरि, प्रयोगशालामा जाँदाखेरि पनि त्यही अनुसारको होसियारी हुन्छ। अनि फार्मेसीमा जाँदा त्यही अनुसारको होसियारी हुन्छ, उनीहरूले पनि त्यही अनुसारले प्रोटोकल मेन्टेन गरेका हुन्छन्। अनि अब अपरेसन गर्नु पऱ्यो भने उनीहरूलाई अब सबैलाई निर्देशन गरिन्छ कि यस्तो यस्तो अपरेसन छ र तपाईँहरूले आफ्नो जिउ गर्नुपर्ने आवश्यक होसियारी गर्नु होला भनेपछि अनि बिरामीलाई छुने मान्छेले त्यसै गर्छन्। अब इलेक्टिभ अपरेसन चाहिँ पूर्ण मिल्ने खालको छ भने हामीलाई टेस्ट नै पठाउँछौँ, पिसिआरको रियल टाइम टेस्ट पठाउँछौँ। उहाँको नेगेटिभ आएपछि मात्रै नेगेटिभ हामीले उहाँहरूको रिपोर्ट बुझिदिन्छौँ, उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ, हस्पिटल पनि खबर गरिदिन्छ र तपाईँको रिपोर्ट आयो, होसियारीसँग बस्नुहोस्। अब त्यहाँ फेरि त अब टेस्ट पठाइसकेपछि उहाँहरूलाई यताउता जानुहोस् भनेर भन्न पनि मानसिक हुँदैन र हामी चाहिँ होसियारीसँग बस्नुहोस्, तपाईँलाई चाहिँ रोग अन्त नि सर्न सक्छ, भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, तर तपाईँले टेस्ट गरेर चाहिँ टेस्ट गरेपछि सर्यो भने पनि त झ्याउ भने, त्यस कारणले अहिले चाहिँ छुट्टै बसिराख्नुहोस्, अपरेसन नगरिन्छ, किनभने एक्स्ट्रा रिस्क भयो तपाईँलाई पनि अरूलाई पनि। त्यस कारणले भनेर उहाँलाई त्यसरी बोलाएपछि नेगेटिभ आयो भने अपरेसनको पूर्व तयारी त भइरहेको हुन्छ। अनि एनेस्थेसियामा खास गरी बढी रिस्क हुन्छ। एनेस्थेसियाको डाक्टर साहबहरूले त हरदम जुनसुकैको अपरेसन गरे पनि नेगेटिभ आएको भए पनि उहाँहरूले आफ्नो प्रोटेक्सन पिपिई लगाएर अनि सकेसम्म चाहिँ बेहोस पार्न नपर्ने खालको भयो भने बेहोस नपार्ने तरिकाले, बेहोस नपारी नहुने भए पनि हामीले त्यो यिनको पोजिटिभ हुनसक्छ। अब यो हाम्रो पोजिटिभ नेगेटिभको भाइरसको कुरा त पहिलादेखि पनि चलिआएको कुरा हो कि। अहिले डाक्टरलाई चाहिँ यो कोभिड मात्रै खतरा होइन कि, त्योभन्दा पहिला पनि एचआइभीको हुने म सम्झन्छु। अब 90तिरको कुरा हामीले डाक्टर सुरु गर्ने बेलातिर एचआइभी पोजिटिभ भएको बिरामी कसैले चिनाइदियो भने त्यसले त त्यतातिर त हेऱ्यो भने नि सर्छ कि भने जस्तो खालको हो भयो क्या। एउटा त्यस्तो थियो जमाना कुनै बेला। अब अहिले हामी नियन्त्रण गरिराखेकै छौँ। हेपाटाइटिस बीहरू सीहरू पनि त्यत्तिकै खतरनाक सरुवा हुन्छन् डाक्टर हिसाबले। हामी त्यो अनुसारको सुरक्षित तरिका त हामीले अवलम्बन गरिराखेकै छौँ होइन। त्यो त सबै डाक्टरले गर्छन् भन्ने मान्यता राखिन्छ, हामीले पनि गरेका छौँ। र त्यो अहिले चाहिँ हामीलाई थोरै एक्स्ट्रा सासबाट सर्ने खालको भएको हुनाले एक्स्ट्रा हामीले अब सास नलीहरूलाई जतन गर्ने खालको र त्यो खालको बिरामीलाई छुँदाखेरि सेनिटाइजर फ्रिक्वेन्टली लगाइरह्यौँ। सेनिटाइजर पनि पहिला लगाउने गरेकै हो, कुन नयाँ कुरा होइन यो। खास अहिले कोभिड आएपछिको नयाँ कुरा पनि होइन, हामीले हस्पिटलमा पहिला पनि युज गरिरहेकै कुरा हो। त्यसमा अलिकति बढोत्तरी भएको छ, पब्लिकलाई बढी युज गर्नलाई हामीले उत्प्रेरणा दिन्छौँ। हजुर डाक्टर साहब, अब यो जोखिमको कुरा गर्ने हो भने अहिले प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि डाक्टर र नर्सहरू प्रत्यक्ष जोखिममा हुनुहुन्छ। कति धेरै नर्सहरू पोजिटिभ पनि आइसक्नु भएको छ, डाक्टरहरू पोजिटिभ आइसक्नु भएको छ। र यो अपरेसनको कुरा गरिरहँदाखेरि कुनै पनि इन्फेक्टेड पेसेन्टलाई इमर्जेन्सी ओटी गर्नु परेको अवस्थामा अपरेसन गर्नै पर्यो भने डाक्टर र नर्स कतिको जोखिममा पर्नुहुन्छ डाक्टर साहब? अब कुनै पनि सरुवा खालको रोगहरू, जुनसुकै खालको पनि सरुवा खालको रोगहरूलाई सबभन्दा बढी रिस्क भनेको एउटा बिरामीको लागि त एउटा बिरामी भयो, डाक्टरको लागि त प्रत्येक भेटेको मान्छे बिरामी हो होइन। अब उसँग सरुवा रोगहरू भएको मान्छेहरू प्रत्येक बिरामीहरू डाक्टरको लागि रिस्क हुन्छ र नर्सहरूको लागि रिस्क हुन्छ। नर्स डाक्टर मात्रै होइन, हस्पिटलमा काम गर्ने
अरू कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि रिस्क हुन्छ, जो बिरामीसँग सम्पर्कमा आउँछन्, सरसफाइको कर्मचारीहरू खास गरी होइन, वार्डमा काम गर्ने कर्मचारीहरू, ओपिडीमा काम गर्ने कर्मचारीहरू, इभन ओपिडीको गेटमा बस्ने कर्मचारी पनि प्रत्येक बिरामी त्यही गेट भएर जानुपर्छ र एकपटक हाजिर गऱ्यो भने प्रत्येक पटक त्यो बिरामीको के अरे गेटमा बस्ने एटेन्डेन्टको हामी एटेन्डेन्ट भन्छौँ, जो हेल्पर हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, उहाँलाई पनि रिस्क छ। त्यो रिस्क त अस्पतालमा, यो अस्पतालमा काम गर्ने पेसामा आउने मान्छेहरू सबैले नै त्यो रिस्क चाहिँ म बेहोर्छु, परे ठिकै छ नि त, अब यस्तै हो। अब मैले गरिनँ भने कसैले गर्नुपर्छ, मैले किन नगर्ने। अब एउटा रुचिको पेसा पनि भयो होइन, एउटा बाध्यताको पनि होला कसैको, तर पनि जुनसुकै कारणले भए पनि यहाँ आइसकेपछि हामीले त्यो एक्सेप्ट गर्छौँ कि म अस्पतालमा काम गरेपछि कोभिडको बिरामी आयो, त्यस कारणले मैले यसलाई उपचार गर्दिनँ, कोभिड भएको कारणले उपचार गर्दिनँ भन्न मिल्दैन, कुनै डाक्टरले पनि मिल्दैन, कहीँ पनि मिल्दैन। अब त्यसलाई अझ उत्तम तरिकाले उपचार गर्न यसरी गरौँ भन्न आइडिया दिन मिल्छ। अब जस्तै म सर्जिकल डाक्टर भएको हुनाले मैले पहिलोपटक कोभिडको बिरामीलाई म यो एन्टिबायोटिक दिन्छु, छाती सुन्छु, यसो गर्छु उसो गर्छु, घाँटी जाँच्छु भन्न मभन्दा अर्को राम्रो उपाय छ भने, फिजिसियन हुनुहुन्छ भने मभन्दा सायद उहाँ राम्रो होला। अब फोक्सोको समस्या छ भने पल्मोनोलोजिस्ट भन्छ, फोक्सो रोग विशेषज्ञ हुनुहुन्छ भने जनरल फिजिसियन भन्दा उहाँ बेटर होला होइन। तर पनि अब उहाँहरू हुनुहुन्न भने मैले म उपचार मलाई थाहा छैन, म जान्दिनँ, म सर्जिकल डाक्टर, म गर्दिनँ, म कोभिडको बिरामी भनेर छिसी दुर्दो गर्नु त हामीले कुनैलाई पनि पाउँदैन भनेको त्यो हाम्रो ज्यान बनिसकेको हुन्छ, मन कि अब यो यति वर्ष भनौँ न डाक्टरी 5 वर्षको तालिमै पनि बनिसकेको हुन्छ भने अब डाक्टरी काम गरेकै 34-35 वर्ष भइसक्यो, त्यस्तो त भावना कुनै आउँदैन। जुनसुकै खालको बिरामी आए पनि अब एचआइभी पोजिटिभ हो भनेर थाहा छ, त्यहाँ अब उनको रगत भल लागिरहेछ, घाउ भइरहेछ, म त छुन्न भनेर हामीले भागेर उपचारबाट गएर कसले गरिदिन्छ त, छैन नि होइन। अर्कोलाई बेटर मान्छे भएको उसलाई जिम्मा लगाउने, त्यस कारणले त्यस्तो छैन। रिस्क भए पनि हामी रिस्कमा छौँ, त्यो पनि सबैले बुझेका हुन्। अब पब्लिकले पनि बुझिदियो हुन्थ्यो भन्ने, बुझेर नि गर्ने त के हो र हुन चाहिँ, बुझेर नि पब्लिकले बुझिदियो हुन्थ्यो भन्ने लाग्छ। डाक्टरहरू सबभन्दा बढी खतरामा छन्, नर्सहरू सबभन्दा बढी खतरामा छन्, रिस्कमा छन् रोग सर्नबाट भन्ने छ। अब त्यो बुझिदिएर उहाँहरूले मास्क लगाइदिए, अस्पताल आउनु नपर्ने, एउटा बिरामी लिएर एकजना आयो भनेमा 4-5 जना 6-7 जना नआइदिए हुन्थ्यो होइन, किनभने त्यो डाक्टरलाई पनि रिस्क, उहाँहरूलाई पनि रिस्क। त्यस्तो गरिदियो हुन्थ्यो। पब्लिक अवेरनेस भन्छ नि, शिक्षा क्या, स्वास्थ्य शिक्षा पनि यसरी पनि भइरहेको छ हुन चाहिँ, तर सबैले मान्दैनन्। कोही यसै आएर लाउँदिनँ म त, जे के तर मैमै पनि गर्छन्। अब भलो त उनको लागि पनि हो, हाम्रो लागि मात्रै होइन। लगाइदिनुहोस् न, तपाईँ ढोकामा बस्नु भएको छ, मास्क लागि बस्नु भएको छ, मान्छे आउने जाने गरिरहेको छन्, तपाईँलाई पनि खतरा, अर्कोलाई पनि खतरा। अब भयो होस् पनि भनिदिन्छन्। अब हामीले गर्न त केही सक्दैनौँ, पुलिसका यसरी कडी कडाउ गर्न पनि सक्दैन, प्रशासनका यसरी पनि गर्न सक्दैनौँ। अलिकति चर्को बोल्यो भने पनि, बोलिएछ भने पनि डाक्टर गएर चर्को बोल्ने पनि भनिदिन्छन् होइन। अब यस्तै छ, अब बिहोर्नुपर्छ, के गर्ने यो पेसागत बाध्यता भनौँ। अब यो खतरायुक्त बिरामीहरूलाई उपचार गर्ने त त्यो पेसा त रोजेरै आएको हो नि, त्यसकारणले त्यसमा त हामीलाई कुनै त्यस्तो भावना आउँदैन। ओके, दर्शकवृन्द, अहिले हामी गण्डकी मेडिकल कलेजबाट लाइभमा हुनुहुन्छ डाक्टर साहब। हामी सर्जन, डाक्टर सर्जन हुनुभएकोले स्पेसली अपरेसन गर्दाखेरिका कोरोनामा कस्ता बिरामीहरूलाई अपरेसन गर्ने, कस्तालाई नगर्ने, कस्तो बिरामीलाई कुर्न सक्छौँ भन्ने विषयमा छलफल गरिरहेका छौँ। तपाईँहरूलाई कुनै पनि अपरेसन प्लान गरिरहनु भएको छ या त कुनै पनि समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको समस्यालाई हामीले उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँहरूलाई कुनै पनि समस्या छ भने कमेन्ट बक्समा राखिदिनु होला। डाक्टर साहब, अब हामी अलिकति हजुर अब ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ, अलिकति ल्याप्रोस्कोपिक जुन सर्जरी र हाम्रो नर्मल सर्जरी हुन्छ नि, कस्ता खालका फरक छ डाक्टर साहब, अलिकति बताइदिनुहोस् न, सर्टकटमा, छोटकरीमा। ल्याप्रोस्कोपिक सर्जरी भनेको अब यो विभिन्न ल्याप्रोस्कोपिक भनेर पेटसँग सम्बन्धित छ छन चाहिँ, तर यो विभिन्न सबै विषयहरूमा गर्छन् आजकल। ल्याप्रोस्कोपिक भनेको चाहिँ पहिला मानव एउटा सबभन्दा सुरुमा भएको ल्याप्रोस्कोपिक सर्जरीको कुराबाटै उदाहरण बनाऊ। पित्त थैलीमा पत्थर, धेरै अपरेसन हुने खालको रोग पनि हो। पित्त थैलीमा पत्थर भएर बिरामी भएका मान्छेहरू, पित्त थैलीमा पत्थर भएर पेट दुख्ने भएका
अथवा विभिन्न लक्षण हुन्छ त्यो भएका मान्छेहरूलाई अपरेसन गर्न आउनुहुन्थ्यो। पहिला 1987 भन्दा पहिला चाहिँ संसारभरि नै दाहिने माथिल्लो पेटमा छड्के खालको चिरा लगाएर करङको मुनि 2 इन्च मुनि चिरा लगाएर 10 देखि 15 सेन्टिमिटर लामो चिरा लगाएर पेट खोलेर पित्तथैली निकाल्ने अपरेसन गरिन्थ्यो। पित्तथैली त सबैमा निकाल्ने नै हो, निकालिन्थ्यो। त्यसो गरेपछि घाउ हुन्थ्यो। अब कथम कता चाहिँ पाक्यो अऱ्यो भने ठुलो घाउ पाक्थ्यो। अब ठुलो घाउ भएपछि दुखाइ ठुलो हुन्थ्यो होइन। अब सिलाइ गरेको ठुलो घाउ सिलाइ गरेपछि घाउको खत पनि ठुलो हुन्थ्यो, नराम्रो पनि देखिन्थ्यो। खत नराम्रै त हो त्यस्तो हुन्थ्यो। अब सुरु भयो सबभन्दा पहिला जर्मनीमा गरेको, पछि फ्रान्समा अलिकति व्यापकता भयो, अनि पछि त्यो हुँदाहुँदै अन्त पनि फैलियो। कसरी गर्न थाल्यो भने सानो पल पारेर पहिला चाहिँ मिनी ल्याब भनेर एउटा आइएमएहरूको अपरेसन हुन्थ्यो परिवार नियोजनको। नाइटोको नजिकै सानो पल पारेर त्यहाँबाट दूरबिन छिराएर तल पाठेघरको साइडमा नलीहरू हुन्थ्यो, त्यो नलीलाई बन्द गर्ने मेसिन हुन्थ्यो, एउटा ल्याप्रोस्कोप भन्थ्यो। ल्याप्रोस्कोपिक ट्युबल लाइगेसन भन्छ जस अङ्ग्रेजीमा। परिवार नियोजनको त्यो नली बाँध्ने हुन्थ्यो। लोग्ने मान्छेहरूको भ्यासेक्टोमी बाहिरबाट चिरेर गर्थ्यो होइन, आइमेरको त्यस्तो। त्यस्तै गर्ने डाक्टरले एउटाले चाहिँ अब कता पेटमा हेर्दा हेर्दै अब उनी मान्छे राम्रो मान्छे हो, राम्रो मान्छे यस अर्थमा कि त्यस्तो राम्रो अपरेसनको सुरुवात गरायो। पित्तथैलीको पत्थर भएको बिरामीको उनले अपरेसन गरेर यस्तो गर्न सकिन्छ भनेर भयो। अब त्यसको हुँदाहुँदै व्यापक भयो। अहिले चाहिँ त पित्तथैलीको पत्थरको अपरेसन त चिरेर गर्ने भन्ने मान्छेले अब थुप्रै मान्छेले त गर्नै जान्दैन भने पनि हुन्छ, किनभने त्यो त सिकाउँदैन। अब जाने राम्रो एक्स्ट्रा राम्रो है सिकाउँदै ठुलै थुप्रै सेन्टरहरूमा चाहिँ त्यो मान्छेले सिकाउने अझ होइन। अब प्र्याक्टिसै छैन त्यस्तो भयो। मैले सिकेको पनि 1995मा सिक्दाखेरि मेरो गुरुले चाहिँ कसरी सिक्नुभयो भनेर सिकेको सोधेको, उहाँले भन्नुहुन्थ्यो एउटा स्विडेनको डाक्टर आएका थिए, उनले चाहिँ ल्याप्रोस्कोपीको अपरेसन गर्थे। अनि कुनै कुरा बिरामीमा ल्याप्रोस्कोपी गर्न नसकेको कारणले चिर्नु पर्दाखेरि उनलाई चिर्न नआउने हुनाले मलाई बोलाउँथे। अनि मलाई बोलाएपछि मैले चिरेर अपरेसन गर्न उनलाई सिकाउँथेँ, उनले ल्याप्रोस्कोपी मलाई सिकाउँथे भन्थे कि एउटा कुरो। अब अहिले चाहिँ त्यसको फाइदा तपाईँले भन्नुभएको यो चाहिँ हिस्ट्रीको कुरा भयो। तपाईँले फाइदाको कुरा गर्दाखेरि चाहिँ अब त्यो ठुलो चिरेको घाउको ठाउँमा सानो कान छेडे जस्तै कानमा मुनिर लाउने छेड्छन् नि त्यस्तै सानो पाल पारेर गर्न मिल्छ। अब 1 सेन्टिमिटरको पार्छन् धेरै जसो, तर आजकल चाहिँ 5 मिलिमिटर र 3 मिलिमिटरको पनि पारेर गर्न मिल्छ। अब पहिला 4वटा पाल पारेर गर्थे, 3वटा पाल पारेर गर्न मिल्छ। अब अहिले त भन्दा हुँदै नाइटोमा एउटा मात्रै पाल पारेर पनि पित्तथैलीको अपरेसन गरेर अरू अपरेसन पनि गर्न सकिन्छ। अहिले खालि पित्तथैलीको उदाहरण भनेको त्यस्तो। अब अहिले पेटभित्रका त सबै खालको अपरेसन गर्न मिल्छ। कुनै पनि पेटको अपरेसन ल्याप्रोस्कोपिकली गर्न सकिँदैन भन्ने छैन। ठुला क्यान्सरका अपरेसनहरू पनि ल्याप्रोस्कोपिकली गर्छन्। अब यस्तै म जनरल सर्जन हो, जनरल सर्जरीका मात्रै होइन, यो प्रसुति रोगसँग सम्बन्धी अपरेसनहरू पनि सबै खालका अपरेसनहरू अलमोस्ट 100% अपरेसनहरू गर्न सक्ने सेन्टरमा सबै अस्पतालमा सक्दैनन् होला, तालिम चाहिन्छ, तर सबै गर्न सक्छन्। मृगौलाकोसँग सम्बन्धी अपरेसन गर्छन्, फोक्सोका अपरेसन गर्छन्, इभन यो थाइरोइडको अपरेसन पनि त्यस्तै दूरबिनको मद्दतले गर्न सक्छन्। अब दिमागको अपरेसन पनि सानो पल पारेर नाकबाट दिमागको ट्युमर निकाल्ने अपरेसनहरू गर्छन्। त्यो मिनिमल इन्भेजिभ भन्छ अथवा लेमेन टर्ममा की होल अपरेसन भन्छ। साँचो खोल्ने हुन्छ नि सानो, त्यत्रो सानो पल पारेर गर्ने अपरेसन भन्छ। त्यसको फाइदा के हुन्छ भने एक थोरै महँगो हुन्छ हस्पिटलको लागि। हामीले त हाम्रो हस्पिटलमा एक्स्ट्रा पैसा लिँदैनौँ, तर त्यो मेसिनहरू किन्नको लागि महँगो पर्छ अनि घरिघरि फेरिराख्नुपर्छ। तै पनि ठिकै छ बिरामीको फाइदाको लागि। अनि घाउ सानो भएपछि दुखाइ कम हुन्छ। इन्फेक्सन भयो भने सानो घाउ मात्रै हुन्छ। अनि दुखाइ भएन भने छिटो बिरामी घर जान पाए, आफ्नो काममा फर्कन पाए, हस्पिटल बसाइ कम भयो होइन। त्यो हिसाबले पनि खर्च कटौती हुन्छ। अनि ज्यानमा दाग रहँदैन। दाग नरहनु भनेको पनि ठुलो कुरा हो होइन। यी सबै फाइदाको कुरा हो। अनि अब अहिले ल्याप्रोस्कोपिकको धेरै बढ्दो छ। डाक्टर साहब, उसो भए हाम्रो ओपन सर्जरी गर्नुभन्दा ल्याप्रोस्कोपिक सर्जरी चाहिँ हेल्थको लागि पनि राम्रो छ र दागहरू पनि कम बस्ने बताउनुहुन्छ। हजुर डाक्टर साहब, अब कार्यक्रम
कार्यक्रमको अन्तिममा छौँ, समय सकिन लागेको छ। हामीलाई एउटा प्रश्न आएको छ। प्रश्न रहेको छ, नेपालमा कोभिड-19 को कारणले गर्दाखेरि मिडल एज र यङ एजहरू चाहिँ मृत्यु भएको देखिन्छ भने डेभलप कन्ट्रीहरूमा चाहिँ हाई एजको मानिसहरू मात्र डेथ भएको देखिन्छ किन भनेर क्वेसन आएको छ। यसमा अलिकति जानकारी गराइदिनुहोस् न। कस्तो राम्रो क्वेसन सोध्नुभयो। क्वेसन नै राम्रो क्या होइन। अब हजुर सर, त्यसमा अझ थपिदिनु भएको भए झन् के राम्रो हुन्थ्यो भने तपाईँलाई एटाजीको के मेसेज आएको छ है। सरी मैले अर्को कुरा थपेँ। त कस्तो क्वेसन अझ राम्रो हुन्थ्यो भने विकसित देशहरूमा भन्दा हाम्रोमा मृत्यु पनि कम छ होइन। अब छिमेकी देशहरू के भन्दा इभन हाम्रोसँग सबभन्दा मिल्ने संसारमा सबभन्दा मिल्दोजुल्दो टाइपको देश भारतसँग तुलना गर्ने हो भने पनि हाम्रोमा रोग फैलिने पनि कम छ, मृत्यु दर पनि कम छ होइन। सायद यसको कारण चाहिँ मान्छेहरू बढी अनुशासित होलान्। भले हामीले आफैलाई छिमेकी यताउता हेर्दाखेरि होइन हामी अलि कम अनुशासित भने जस्तो लाग्ला, तर अरूको डेटासँग अरूको तथ्याङ्क हेर्दाखेरि हाम्रोमा त्यो देखियो भने हामी चाहिँ अलि ज्ञानी भनेको मान्ने खालका बढी रिलेटिभली, पर्फेक्ट होइन रिलेटिभली बढी राम्रो होला भन्ने मलाई त्यस्तो लाग्छ। कम ओभरअल कमको कुरा गर्दाखेरि। दोस्रो कुरा चाहिँ अब उमेरको हिसाबले अन्त चाहिँ मानव उदाहरणलाई अमेरिकातिर युरोपतिर भन्न खोज्नु भयो होला। उनीहरूको विकसित देशमा चाहिँ बुढाबुढीहरू बढी मरे, हाम्रोमा चाहिँ तन्नेरी मर्नेहरू चाहिँ तन्नेरी बढी मरे भनेको अर्थ चाहिँ मैले कसरी लगाएँ भने त्यो पनि एउटा अनुसन्धानको विषय हो। हामीले एउटा स्टडी गर्दैछौँ, त्यो विषय फरक हो। त्यस्तै गरी कसैले गरिरहेका होला, कोभिडसँग रिलेटेड एउटा स्टडी गर्दैछौँ हामी। यो कोभिडको बेलामा मृत्युको स्थिति भन्ने यस्तै टाइपको छ। तर यो अहिले तपाईँले भन्नुभएको प्रश्न चाहिँ एउटा अनुसन्धानको विषय हुन्छ। तर मेरो अनुमानको कुरा चाहिँ के छ भने हाम्रोमा बच्चा बच्ची र बुढाबुढीलाई भनेर बुढाबुढी अलिकति 60+ भएका मान्छेहरूलाई भनेर घरका मान्छेहरूले अरू मान्छेहरूले तन्नेरीहरूले जवानहरूले एक्स्ट्रा केयर गर्छ। हाम्रो संस्कृति नै त्यस्तो छ होइन। अब अलिकति एक्सेप्सनल अलिकति के भन्छ नियमित हुने होइन कि अक्कल जुक्कल हुने खालका कुराहरू त जस्ता पनि पाइन्छन् होइन। अब मेरो टोल छिमेकै कुरा गर्ने हो भने उदाहरणलाई घरका बुढाबुढीहरू बाहिर ननिस्कनु भनेर उल्टी गरेको छ अनि निस्कँदैन। तर बाहिर तन्नेरीहरू त जानु पर्यो, काममा जानु पर्यो होइन। घरमा उनीहरूलाई ख्याल गरेर बसेका छन् होइन, राखेका छन्, खानेकुरा पुर्याइदिन्छन् होइन। अब चाहिएको कुराहरू ल्याइदिन्छन्, कपडा सपडा धोइदिन्छन्, नुहाइधुवाइ गरिदिन्छन् विथ ड्यु प्रिकसन होइन, के गर्नुपर्ने छ। तर बाहिर चाहिँ उनीहरूको ख्याल प्रोपर ख्याल होस्, बच्चा बच्चीहरूको प्रोपर ख्याल होस् भनेर हामीले चाहिँ तन्नेरीहरू बाहिर काममा निस्कन्छन् भनेपछि तन्नेरीहरू एक्स्ट्रा रिस्कमा भएपछि त उनीहरूको चाहिँ जोखिममा त भयो। यदि बुढाबुढीहरू निस्केको भए तन्नेरीहरू निस्केको भन्दा बुढाबुढीको जोखिम बढी हुन्थ्यो, किनभने उमेरको हिसाबले उनीहरूमा अरू रोगहरू पनि हुन्छन्, त्यो हिसाबले उनीहरू झन् बढी मर्थ्यो होला। बच्चा बच्चीहरूको पनि त्यस्तै हुन्थ्यो होला होइन। त्यो हिसाबले हाम्रोमा कम भयो। अब उनीहरूकोमा बढी हुने एक्स्ट्रा के कारण छ भने हाम्रोमा भन्दा उनीहरूमा बुढाबुढीहरूलाई नर्सिङ होममा पठायो। नर्सिङ होम भनेको हाम्रो जस्तो हस्पिटल त होइन नि, त्यो त त्यहाँ ख्याल गर्ने अरू काम गर्ने मान्छेले बुढाबुढीको स्याहार गर्ने। छोराछोरीहरू कहाँ हो, नाति नातिनाहरू कहाँ हो, हजुरबा हजुरआमाहरू बाआमाहरू चाहिँ अरू कसैको ख्यालमा ख्याल कसरी राम्रो हुन्छ। त्यो त करको ख्याल हुन्छ होइन, मायाको ख्याल हुँदैन। मायाले त यसै पनि थुप्रै रोगहरू सन्चो पारिदिन्छ होइन। उपचारै नगरे पनि सन्चो हुने खालका मायाले होइन, स्याहारले सन्चो हुने खालका जिन्दगी यसै लामो हुन्छ। त्यो हिसाबले होला भन्ने ठान्छु म, र जुन मलाई सकारात्मक लाग्छ। यङ एजको मानिसहरू काममा निस्किँदाखेरि चाहिँ अब सङ्क्रमण हुने सम्भावना पनि धेरै हुने भयो। नेपालमा बच्चा बच्ची र बुढाबुढीहरूलाई चाहिँ घरमै बसौँ, मास्क लगाउँ, सेनिटाइजर लगाउनुहोस्, हात धुनुहोस् भनेर घरमै राखियो, कम सङ्क्रमण भयो र
मृत्यु पनि हाम्रो यङ नै भयो भन्न चाहनुहुन्छ? हजुर, दर्शकवृन्द, आज हामी अनलाइन मार्फत तपाईँहरू समक्ष कोभिड-19सँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ र आज हामीसँग गण्डकी हस्पिटलदेखि डाक्टर भोजराज न्यौपाने हुनुहुन्छ, जनरल सर्जन, उहाँ ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। तपाईँहरूलाई कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ, कुनै पनि सर्जरीको विषयमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी कार्यक्रमलाई अलिकति लम्ब्याउने प्रयास गर्नेछौँ। डाक्टर साहब, अब एउटा प्रश्न गर्न मन लाग्यो। जुन यो लकडाउन खुल्यो, पछिल्लो समय लकडाउन खुलिसकेको छ, अब हामीले मानौँ कोरोना समाप्ति भएको छैन, मानौँ होइन, कुनै पनि हालतमा कोरोना समाप्ति भएको छैन, कुनै पनि कारण अर्थात् कोरोनाको सङ्क्रमण वात्तै बढ्यो, अब आज दिनकै 10,000 जुन जसरी बढिरहेको छ, 1,500 गरेर बढिरहेको छ, अब 2,000 3,000को रेटमा चाहिँ बिरामी देखा पर्न थाल्यो भने स्वास्थ्य जुन सेवा प्रदान हुन्छ, डक्टर नर्सहरूले, हस्पिटलहरूले भनौँ, कसरी चाहिँ सेवा प्रदान गर्ने भनेर कुनै योजना तयार पारिएको छ या त जस्तो पर्छ त्यस्तै टर्छ भन्ने खालको भावना छ? डाक्टर साहब, अलिकति यसमा के छ अपडेट, अलिकति जानकारी गराइदिनुहोस् न। अब यसमा हुन त लकडाउन कुनै न कुनै दिन त खुल्नु पर्ने नै हो होइन। लकडाउन भएको सधैँको लागि त थिएन र लकडाउन कुनै दिन खुल्छ र अब ओपन हुन्छ, मान्छेहरू हत्ता आउन सक्छन् भन्ने त अनुमान गरिएको नै विषय हो। यसमा चाहिँ यसो गर्नु पर्ला उसो गर्नु पर्ला भनेर फ्याकल्टीहरू, डिपार्टमेन्ट हेडहरू होइन, अस्पतालसँग सम्बन्धित म्यानेजमेन्टको मान्छेहरू यस्तो बारेमा छलफल त भइरहेकै हो। यो त दिनदिनै जस्तै हुन्छ होइन, औपचारिक या अनौपचारिक तरिकाले कसो गर्ने के गर्ने भनेर। अब अलिकति अहिले भइदियो के भने भोलिदेखि खुला भन्ने भयो। भोलिदेखि खुला भनेर भोलिपल्टदेखि हत्ता मान्छे त आएनन् होइन। तर हामी चाहिँ अब हाम्रो तयारी चाहिँ खुला भइहाल्यो पो भन्ने त भयो। तर हामीले हाम्रो तयारी चाहिँ त पहिला लकडाउन जहिलेदेखि सुरु भयो त्यहिलेदेखि हाम्रो अब यो खुल्ने बेलामा यसो गर्नुपर्छ भन्ने खालको त तयारी त छ नै होइन। अब एक खालको तयारी चाहिँ कस्तो खालको हो भने अब रुटिनली रेगुलरली जुन लकडाउनको बेलामा भइरहेको कुराहरू त कन्टिन्यू हुने नै भयो। जस्तै अस्पताल बाहिर हात धुने राख्ने, अनि भित्र पस्ने बेलामा सेनिटाइजर लगाएर पस्ने, अनि लाइनमा त्यो स्टिकहरू लगाएको छ त्यहाँ मात्रै उभिने, अनि बेन्चहरू पहिला 4 जना बस्ने सिटमा चाहिँ अहिले छेउछेउमा 2 जना मात्रै बस्ने, बेन्च पनि पहिला जोडेर राखेका थिए बिरामी पुर्नेहरूको, त्यसलाई सेपरेट गरिदिने, छुट्टै राखिदिने होइन। अनि भिजिटरहरूलाई तपाईँहरू अब गेटबाटै भन्ने तपाईँको बिरामीलाई 3 जना भिजिटर चाहिँदैन, 1 जना मात्रै जानुहोस्, तपाईँलाई भिजिटरै चाहिँदैन, तपाईँ एक्लै जानुहोस्, तपाईँ त ठिकै हुनुहुन्छ होइन। ठिकै भनेको अब जान ख्याल गर्न सक्नुहुन्छ, बाँकी चाहिँ बाहिर ओपनमा कुर्नुहोस् या घर फर्कनुहोस् या जे गर्नुहोस् होइन। त्यसो भएपछि भिडभाड कम हुन्छ। अस्पतालको वार्डमा पनि पहिलाको भन्दा बेडलाई अलिकति सेपरेट गरेर राख्ने, अहिले फरक दूरीमा राख्ने, त्यहाँ पनि भिजिटर 1 जना मात्रै जाने। हाम्रोमा भिजिटर नभइकन भर्ना गर्ने सिस्टम छैन, नेपालभरि नै छैन होइन, आइसियुमा, सिसियुमा अथवा पोस्टरमा बाहेक। अब त्यो वार्डहरूमा त्यसरी राखेको छ। अनि त्यही पनि अब बिरामी कम छन् भने त्यसलाई चाहिँ अल्टरनेट बेडमा राखिदिने, त्यसपछि दूरी कम हुने भयो होइन। नर्सेसहरूलाई पनि त्यही अनुसारको इन्स्ट्रक्सन छ। त्यो चाहिँ लकडाउनको बेलामा भइरहेको कुरा हो। अब अहिले हामीले चाहिँ हत्ता आयो भने के गर्ने होला भनेर चाहिँ उनीहरू बिरामी अब आयो भने उनीहरूलाई अब अलिक बढी स्ट्रिक्टली हाम्रो चाहिँ अब त्यहाँ एटेन्डेन्टहरू, सहयोगीहरू अलिकति एक्स्ट्रा राख्नु पऱ्यो। पहिला 4 जना भएको ठाउँमा अब एउटा थपेर 5 जना राख्नु पऱ्यो, ताकि एक्स्ट्रा ख्याल गर्नु पऱ्यो। मान्छेहरूलाई अलिकति सेफ डिस्टेन्समा बस, दूरी सुरक्षित दूरी मेन्टेन गर भनेर भनिदिनु पऱ्यो होइन। त्यो भन्नलाई भनिराख्नु पऱ्यो, एकपल्ट भनेर पुग्दैन होइन। त्यो किनभने उनीहरूको दिमागमा त्यसको खतरा महसुसै हुँदैन, त्यसको फाइदाको जानकारी नै त्यति दिमागमा चढिसकेको छैन। त्यस कारणले घरिघरि सम्झाइराख्नुपर्छ, घरिघरि ऊ त्यहाँ हात धुनुहोस् भनिराख्नुपर्छ, घरिघरि तपाईँको मास्क माथि सार्नुहोस् भनिराख्नुपर्छ। त्यो खालको तयारी छ। अब अर्को रह्यो इलेक्टिभ अपरेसनलाई अब सरकारले राम्रै गरिराखेको छ कि पिसिआरको टेस्ट गर्ने धेरै ठाउँमा बनाएका छन्। अहिले चाहिँ पहिला रोग सङ्क्रमितको वरिपरिकाहरूलाई मात्रै गर्ने थियो किनभने सुविधा कम थियो। अब अहिले त साधारणतया अब पहिला पनि अपरेसन आज आउने बित्तिकै इलेक्टिभ अपरेसनहरू भोलिपल्टै हुने त थिएन नि होइन।
अब कहिले कहिले सरकारी हस्पिटलमा त कहिले कहिले 2-3 महिना नै कुर्नुपर्ने हुन्थ्यो। धेरै बिरामी भयो भने हस्पिटलमा हाम्रै कलेजमा पनि हप्ता 10 दिन त कुर्नु पर्थ्यो उनीहरूले। अब अहिले हप्ता 10 दिन कुर्ने खालको इन्तजाम गर्दाखेरि त्यस्तो सत्यानाश चाहिँ केही छैन। संसारका राम्रो राम्रो बेलायत जस्तै ठाउँहरू पनि कहिले कहिले 5-6 महिना पित्तथैलीको अपरेसनलाई कुर्नुपर्ने हुन्थ्यो पहिला पनि। अब अहिले त्यो कुर्न मिल्नेहरूलाई कुर्नुहोस्, तपाईँहरूलाई हतार छैन। अब अलिकति अरू व्यवहारिक हिसाबले हतार भएकोलाई ठिकै छ भनेर हामीले समयको व्यवस्थापन मिलाएर छिटो गरिदिने पनि गरिरहेको छ। त्यस कारणले कोभिड लकडाउन खुल्यो भनेर अस्पतालमा चाहिँ कमसेकम हामी धेरै प्यानिकी भएका छैनौँ, धेरै आत्तिएका पनि छैनौँ। हाम्रो व्यवस्थापन एक खालको पहिल्यैदेखि नै मिल्ने खालको गरेर बनाइराखेकै छ। त्यसमा चाहिँ अलिकति हामी तयारी छौँ। अब चाहिँ अलिकति अब छुट्टी बस्ने डाक्टर यसै पनि छुट्टी बस्ने पहिला त्यति धेरै हुन्थेन, छुट्टी बस्नेहरू पनि अब कम हुने। किनभने पहिला छिटो छिटो बिरामी हेर्नेहरूलाई हामीले अलिक स्लो हेर्नु पऱ्यो। किनभने त्यो मान्छे बिरामी ढोकाबाट भित्र पसिन्जेल त्यहाँ बसेर अनि त्यो बाहिर निस्केपछि बल्ल अर्को बिरामी आउनु पऱ्यो। अब पहिले चाहिँ दुईवटा यसै नजिकै आएर दुईजना कुर्न सक्थे, ल तपाईँलाई उठेर जानुहोस्, तपाईँ अर्को बसिहाल्नुहोस् भन्ने हुन्थ्यो भने अहिले त्यस्तो छैन। त्यो पनि हाम्रो तालिम भइसकेको छ विगत 4 महिनाको लकडाउनको हिसाबले बिस्तारै बिस्तारै त्यो पनि तालिम भएछ। हामीलाई खास त्यस्तो एक्स्ट्रा प्रेसरको कुरा केही छैन। ओके, डाक्टर साहब अब अन्त्यमा कोरोनासँग सम्बन्धित भएर केही कुरा जानकारी गराउन चाहनुहुन्छ भने अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? कोरोना चाहिँ रोग चाहिँ बेसरी नराम्रो हो होइन। अब तर मलाई चाहिँ यसको राम्रो कुरा नै मैले देखेको छु, क्या देखेको महसुस गरेको देखेको भन्दा पनि राम्रो कोरोना आइदियो। कोरोना आइदिएको कारणले हामीले हाम्रो परापूर्व कालमा भलै हामीले त्यसलाई राम्रो नराम्रो हिसाबले विभिन्न दृष्टिकोणले त्यसलाई एनालाइसिस गर्छौँ। एउटा मान्छेलाई अर्को मान्छेलाई नजिकै नहुने, उसको कपडा नलाउने होइन, घर पस्ने बित्तिकै नुहाइधुवाइ गर्ने, खुट्टा सुट्टा धुने, हातमुख धुने र बल्ल भित्र पस्ने होइन, घरबाट अरू नचाहिने मान्छेहरूसँग सम्पर्कमै नहुने होइन। अनि कसैलाई अभिवादन गर्दाखेरि पनि नचिनेको मान्छेहरूलाई भनौँ न क्लोज मान्छे, नजिकको एकदम नजिकको घरकै बाआमा श्रीमान श्रीमती छोराछोरीहरूलाई त चिनेको भयो, एउटा खालको जानकारी भएको, उसको स्वास्थ्य स्थितिको बारेमा चिनेको नजानेको मान्छेहरूलाई चाहिँ नमस्ते गरिदिने, टाढेबाट अभिवादन गर्ने, नमस्ते गर्ने, हातसाथ नमिलाउने, घाँटीसाटी नमिलाउने। किन त्यो सर्ने सम्भावना हुन्छ नि त, विभिन्न रोग सर्छन् होइन। त्यो त पहिलादेखि व्यवहारमा थियो। हामीले बिचमा चाहिँ आधुनिक भएर, बेलायती भएर, अमेरिकन भएर, युरोपियन भएर, वेस्टर्नाइज भएर, इङ्ग्लिस टाइपका भएर, विभिन्न खालका भनौँ न भएर हामीले आफ्नो संस्कार छोडेर अनि खराब संस्कार पो अँगालेका छौँ। घर बस्ने बित्तिकै होइन। अब त्यहाँ सरसफाइको कुराहरू हुन्थ्यो पहिला, मलाई याद छ हामी केटीकेटी हुँदाखेरिसम्म नै थियो, हजुरआमाले प्र्याक्टिसमा गर्नुहुन्थ्यो। त्यो कोभिडले चाहिँ हामीलाई फेरि झस्काइदिएको छ, सम्झाइदिएको छ, हेर है तिमीहरूले पहिला गरिराखेको कुरा नै सही छ, पछि नक्कली कुरा सिकेको कुरा खराब छ। त्यस कारण आफ्नो स्वास्थ्यको लागि, परिवारको स्वास्थ्यको लागि, अरूको स्वास्थ्यको लागि होइन, त्यो खालको कुरालाई चाहिँ मैले कोभिडलाई धन्यवाद भन्ने। हजुर डाक्टर साहब पोखरादेखि, हजुर डाक्टर साहब पोखरादेखि हामीलाई समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद निर्मला नानी, खुसी लाग्यो। यो तपाईँहरूको प्रोग्राम कति पुरानो हो त मलाई थाहा छैन, यसको राम्रो होस्, यसले सबै धेरै मान्छेहरूलाई कभर गर्न सकोस् अनि स्वास्थ्य शिक्षा दिने अनि स्वास्थ्य सम्बन्धी जानकारी दिने। अहिले धेरै क्वेसनहरू आएनन्, कसैका पर्सनल समस्याहरू भए पनि यस्तै माध्यमबाट भए पनि हामीले कसैको समाधान गरिदिन सक्यौँ, सल्लाह दिन सक्यौँ। उपचार त मैले सर्जिकल डाक्टरले फोनबाट उसबाट कसरी गर्छु र, तर सल्लाह यसो गर्नुहोस् भनेर सल्लाह दिन सक्यो भने पनि थुप्रै मान्छेलाई सजिलो पर्छ होला भन्ने ठान्छु। तपाईँहरूको प्रयास राम्रो सराहनीय छ, धन्यवाद। मलाई पनि सामेल गराउनुभयो, खुसी लाग्यो। थ्याङ्क यू दर्शकवृन्द, हामीले आज तपाईँहरू समक्ष प्रेसनका विषयमा कुराकानी गऱ्यौँ र कोरोना भाइरसको विषयमा जानकारी दिने प्रयास गऱ्यौँ। लकडाउन खुलिसकेको अवस्था छ, तपाईँहरूले डाक्टरको कुरा पनि सुनिसक्नु भएको छ। कोरोना भाइरस समाप्ति भएको छैन, लकडाउन मात्र समाप्ति भएको हो। तपाईँहरूले जसरी सामाजिक दूरी कायम गर्नुभएको थियो पहिला, त्यसै गरेर सामाजिक दूरी कायम गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला, हात समय समयमा धुनुहोला, सेनिटाइजर लगाउनु होला। जो वृद्ध वृद्धा हुनुहुन्छ, जो साना केटाकेटी नानी बाबु हुनुहुन्छ, उहाँहरूलाई भिडभाडमा नलैजाउँ, सकेसम्म घरमै राखौँ। र जो काममा जानुहुन्छ उहाँहरू पनि सकेसम्म सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गरौँ। बोल्दा, हाच्छिउ गर्दा, कुनै पनि कार्य गर्दाखेरि धेरै नजिक नजाउँ र मास्कको प्रयोग
कुनै पनि समयमा कुनै पनि बखतमा हामीले मास्कको प्रयोग गरौँ, मास्कबाट पनि कोरोना भाइरस लाग्नबाट हामीले बच्न सक्छौँ भन्ने कुरा पनि डाक्टरबाट हामीले जानकारी पाइसकेका छौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर साथ दिनु हुने सम्पूर्णलाई हाम्रो टिमकै तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।